न्यूनतम एउटा अधिकतम दुईवटा त्यस्तोको समिति बनाएर के चाहिँ इच्छुक सांसदज्यूहरूलाई चाहिँ त्यसमा बस्नका निम्ति आग्रह गर्नुपर्दछ र छुट्टा छुट्टै त्यसरी समिति बनिसके पछाडि मैले अघि भनेको कुन कुन तहमा हुन्छ अब स्टेक होल्डरको कुराकानी गर्नुभन्दाखेरि अब पच्चिसै राजनीतिक दलकामा साथीहरू पनि बोलाएर कुराकानी गर्नुपर्ला हामीले थ्रेस होल्डको बारेमा कुराकानी गर्नुपर्दाखेरि यस्तै गरिकन दल दर्ताको सन्दर्भमा पनि हामीले त एकदम स्पष्टताको साथ भन्दै आएका छौँ 10,000 कम्तीमा हुनुपर्दछ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो र त्यो 10,000 कुराकानी गरिरहँदाखेरि पनि अहिले समावेशिताको जे खालको कुराहरू उठिरहेको छ त्यसमा महिला सहभागिता खास गरिकन महिला हस्ताक्षरकर्ताहरू कम्तीमा 50% हुनुपर्छ भनेर हामीले आफ्ना कुराहरू राखेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो चाहे त्यो पारदर्शितासँग जोडिएको प्रश्न होस् चाहे चाहिँ अनियमितता नहोस् भन्ने खालको कुरासँग होस् चाहे लोकतन्त्र बलियो बनाउनु बनाउने खालको कुरासँग होस् यो सबै हिसाबले चाहिँ एउटा पुष्टि हुने कुरा के हो भने राज्यले चाहिँ दलहरूलाई उसले प्राप्त गरेको मतका आधारमा चाहिँ खर्च बिहोर्ने खालको चाहिँ जुन हामीले यो प्रस्तावित गरेका छौँ यो गर्नै पर्छ त्यस्तै निर्वाचन नीति तोक्ने कुरो चाहिँ निर्वाचन आयोगले मलाई हुनुपर्छ भनेर मागिरहेको अवस्थामा अहिले यो राजनीतिक स्थिरता आइसकेपछि त यो स्वाभाविक कुरो हो जस्तो लाग्यो मलाई तर अहिले राजनीतिक सङ्क्रमण कालमा छ अहिले राजनीतिक दलहरू आफैले तिनवटा खुला राजनीतिक दलहरू आफैले पनि निर्वाचनको मिति घोषणा गर्न नसकिरहेको अवस्थामा निर्वाचन आयोगले एकल निर्देश सल्लाह नगरी एकल रूपमा चाहिँ मिति घोषणा गरेर त्यो चुनाव चाहिँ हुन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ त्यस कारण अहिलेको परिस्थितिमा निर्वाचन आयोगले मात्रै मिति चुनावको मिति चाहिँ घोषणा गर्नुपर्छ भन्ने चाहिँ त्यो लागू गर्न नसकिने हुनाले यो राजनीतिक स्थिरता आइसकेपछि मात्र त्यो व्यवस्था हुनुपर्छ भन्ने मेरो सोचाइ छ अधिवक्ता मान्यज्यूहरूको भनाइ पनि व्यापक छलफल हुनुपर्छ किनभने यी ऐनहरू लोकतन्त्र र नागरिकसँग सिधा सम्बन्ध राख्ने हुन् भन्नुभएको छ प्रतिगमनतिर जानु हुँदैन सुधारतिर उन्मुख हुनुपर्छ भन्नुभएको हाम्रो अरिजिनल विधेयक आयोगले निर्वाचन मिति तोक्ने सरकारसँगको परामर्शमा भनेर हामीले लेखेका थियौँ त्यो ठ्याक्कै उल्टो भएर सरकारले तोक्ने आयोगको परामर्शमा भनेर आएको रहेछ प्रतिनिधि सभा ऐन 2047मा यो पहिलेदेखि भइराखेको कुरा हो अभ्यास भइराखेको कुरा हो मुलुकको द्वन्द्व र असाधारण परिस्थितिले आयोगको यो भूमिका गौण हुँदै आयो अब नयाँ संविधानपछि पनि थिति बसाउने कि बेथितिलाई नै इन्स्टिट्युसनलाइज गर्ने सरकार बनाउने हारजित हुने त गर्ने गर्छ तर न्युट्रालिटी र आयोगको क्रेडिबिलिटी भएन भने भोलि तपाईँहरूको हारजितको परिणाम स्वीकार्य नहुन सक्छ